लुम्बिनीका विपक्षी नेता भन्छन् सरकारले बैमानी गर्यो सरकारले प्रदेशसभाबाट बजेट पारित गर्न नसकेपछि मध्यरातमा लुम्बिनी प्रदेशसभाको आठौँ अधिवेशन अन्त्य गराएको छ यो कदमलाई विपक्षी दलका नेताहरूले सरकारले गरेको राजनीतिक बैमानी भनेर रा टिप्पणी गरेका छन् सहमतिका लागि दलहरूबीच छलफल गर्न भन्दै समय मागेको सत्ता पक्षले मध्यरातमा चालु अधिवेशन अन्त्य गर्नु राजनीतिक बैमानी भएको विपक्षी दलहरूको भनाइ छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक पखरुद्दिन खानले मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभामा प्रक्रियामा गइसकेको बजेटलाई अल्पत्र पारेर मध्यरातमा अधिवेशन अन्त्य गराउनु सरकारको पराजित मानसिकता भएको बताए सरकार अल्पमतमा परिसकेको र संसद फेस गर्ने हैसियत गुमाएको यसले पुनर्स्पष्टी गरेको छ प्रमुख सचेतक खानले भने एकातिर सहमतिका लागि समय माग गर्ने अर्कोतिर मध्यरातमा अधिवेशन अन्त्य गराउने चरित्रले सरकारको बैमानीको पराकाष्ठ नागेको छ वैधानिकतामाथि प्रश्न उठेको अल्पमतको सरकारको अनुसार प्रदेश प्रमुखले मध्यरातमा अधिवेशन अन्त्य गराएको विषयलाई विपक्षी गठबन्धनले गम्भीर रूपमा लिएको र प्रदेश प्रमुखको भूमिकामाथि समीक्षा गरी थप कदम चाल्ने खानले बताएका छन् यसैगरी लुम्बिनी प्रदेशमा माओवादी केन्द्रका सचेतक तुलाराम घरती बसन्तले पनि प्रदेश, मा प्रदेश सरकारको यो कदमलाई राजनीतिक बैमानीको संज्ञा दिएका छन् बिहिबारको दलीय छलफलमा एमाले नेता एवं अर्थमन्त्री वैज्यनाथ चौधरीले अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने कुरा कल्पना समेत गर्न सकिँदैन भनेको तर मध्यरातमा अधिवेशन अन्त्य गरेको घीको भनाइ छ घरतीले प्रतिक्रिया दिँदै भने संसदबाटै बजेट पास गर्ने राम्रो वातावरण बनिरहेको थियो तर वातावरणलाई बिगार्ने काम र रा राजनीतिक बैमानीको काम प्रदेश सरकारबाट भयो उनले भने सङ्घीय शासन प्रणालीको इतिहासमा लुम्बिनी प्रदेश नै पहिलो बन्यो जहाँ सत्ता पक्षले आफ्नो बजेट पास नगरी संसद अधिवेशन अन्त्य गरेर अध्यादेशमा जाने कालो सुरुङको बाटो लियो यो राजनीतिक इतिहासमा दुर्भाग्य हो सरकारको निर्णयअनुसार प्रदेश प्रमुख धर्मनाथ यादवले बिहिबार मध्यराति बाह्र बजेदेखि अधिवेशन अन्त्य गरेका छन् असार एकतिस गतेको मन्त्री परिषद बैठकको निर्णयबाट मुख्यमन्त्री शङ्कर पोखरेलले चालु अधिवेशन अन्त्य गर्न अनुरोध गरे अनुसार संविधानको धारा एक सय तिरासी उपधारा दुई अनुसार जेठ एकतिस गते राति बाह्र बजे अधिवेशन अन्त्य गरिएको प्रदेश प्रमुखको कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ चालु अधिवेशन अन्त्य भएसँगै सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको छ बिहिबार सभामा बजेटमाथि छलफल सकिएर निर्णार्थ प्रक्रियामा जानै लाग्दा बजेट पारित गर्न सरकारको पक्षमा बहुमत नपुग्ने निश्चित देखेर सत्ता पक्षले बैठक बहिष्कार गरेको थियो मुख्यमन्त्री शङ्कर पोखरेल स्वयंले बजेट पारित गर्न सहयोग गर्न विपक्षीसँग अनुरोध गरेका थिए एमालेका प्रमुख सचेतकले दलहरूबिच छलफल गरेर सहमतिमा बजेट पारित गर्नका लागि भन्दै बैठकमा सभामुखसँग समय समेत मागेका थिए र सभामुखले आधा घण्टा बैठक स्थगित गरेका थिए पछि शुक्रबार एघार बजे दलहरूबिच छलफल गर्ने गरी शुक्रबार दिउँसो एक बजेसम्मका लागि प्रदेशसभा बैठक स्थगित गर गरिएको थियो त्रिरासी सदस्यीय सभामा एमालेका अडतिस र जसपाका तिनजना गरी सत्ता सत्तापक्षमा एकचालिसजना सांसद छन् भने विपक्षीमा नेपाली काङ्ग्रेसका उन्नाइस माओवादी केन्द्रका अठार जसपाका तिनजना र राष्ट्रिय जनमोर्चाका एकजना गरी एकचालिसजना छन् सत्ता पक्षमा एमालेका अडतिस र जसपाका तीन गरी एकचालिसजना नै छन् बिहिबारको बैठकमा सत्ता पक्षका सांसद अजय शाही अनुपस्थित भएकाले बजेट अस्वीकृत हुने निश्चित देखिएको थियो